म जीवन विज्ञान को चक्र विज्ञान लिएपछि मांसाहार गर्दिन तर म आय आर्जनका लागि वस्तु भाव पाल्छु यसमा पनि त हिंसा भयो अब म के गरौँ कति राम्रो भाव पुरै हिंसाबाट बच्न सकिदैन भने न्यूनतम हिंसा गरौँ अब मैले वस्तु भाव पाल्नु पर्छ मेरो मूल पेशै त्यही हो भने त्यसमा धेरै चिन्ता नगर्नु ध्यान सहित वस्तु भाव पाल्नु सब ध्यान को सोच गर्नुस् ध्यान को खोज गर्नुस् अ तपाईले वस्तु भाव पाल्नु भएन तपाईले हिंसा गर्नु भएन तर ध्यान चाहिँ गर्नु भएन नि फाइदा चाहिँ के भयो तपाईले हिंसा गर्नु भएन भने गाडी न्यूट्रल गियरमा आयो तपाईको अहिले रिभर्स गियरमा थियो गाडी नराम्रो कर्म केही पनि गर्नु भएन भने गाडी न्यूट्रल गियरमा आयो यसको अर्थ गाडी अगाडि हिँडेको छ भन्ने जरुरी केही पनि छैन दुत्थुसुक्कै एक ठाउँमा बसिरहन्छ बस केही प्रगति भने हुँदैन मांसाहार नगर्नु ठुलो कुरो होइन ध्यान गर्नु सबभन्दा ठुलो कुरा हो हिंसा नगर्नु ठुलो कुरा होइन ध्यान गर्नु ठुलो कुरा हो व्रत बसेर खाना नखानु ठुलो कुरा होइन खाना नखाइन्जेल भगवान्को याद गर्नु चाहिँ महत्त्वपूर्ण हो त्यही चाहिँ गर्नुहुन्न भने त्यो व्रतको के अर्थ रहेर अब पशु इत्यादि पाल्नुहुन्छ त्यसैको व्यवसाय गर्नुहुन्छ ठिक छ बडो सजग भएर ध्यानस्थ भएर गर्नु र आफ्नो आमदामीको महत्त्वपूर्ण भाग न्यूनतम 11% ध्यानका लागि दान गर्ने मैले मात्रै ध्यान गरेर हुन्छ अरूलाई गर्नु पर्दैन अब मैले हिंसा अलि बढी गरिरहेको छु भने मैले अब समाजमा आध्यात्मिक व्यवस्था पुनर्स्थापना गर्ने काम पनि त गर्नुपर्छ नि व्यवसाय नछोड्नुहोस् तर धर्म त अँगाल्नुहोस् मेरो र अरूको जीवनमा ध्यान आओस् र बिस्तारै पुरै पृथ्वी हिंसामुक्त होस् आज कोही पनि मांसाहार गर्ने छन् भने मांसाहार बेच्ने मान्छेलाई पनि काम हुन्छ भोलि मांसाहार गर्ने मान्छे नै छैनन् भने मांसाहार यो चाहिँ मांस इत्यादिको सामग्री बेच्ने मान्छेको पनि काम हुँदैन त्यहाँ उसले पनि अलग पेसा खोज्न थालिहाल्छ त्यसकारणले नकारात्मक केही गर्दै हुनुहुन्छ त्यो छोड्नु त्यति महत्त्वपूर्ण होइन जति सकारात्मक गर्नु महत्त्वपूर्ण हो सकारात्मक चाहिँ ध्यान हो र भगवान्को याद हो अब कहिलेकाहीँ के हुन्छ भने महाभारतमा आउँछ कथा तुलाधर वैश्यको कि उनी दिनभरि मासु बेच्थे दिनभरि मांस इत्यादि बेच्ने काम गर्थे तर बडो जागृत थिए साक्षी भएर गर्थे सबै अब उनलाई महाज्ञानी भनिन्छ परम ब्रह्मज्ञानी भनिन्छ तपाईँ मांसाहारको व्यवसाय गर्नुभयो भने ब्रह्मज्ञानी नहुने होइन तर यसको अर्थ के हो भने म मांस इत्यादिको व्यापार गरिकन पनि ब्रह्मज्ञानी भन्छु भन्ने चाहिँ नसोच्नुहोस् ब्रह्मज्ञानी हुनुभयो र भने तपाईँले जे गरे पनि त्यसमा पाप कर्म चाहिँ हुँदैन कर्मको निर्जरा हुन्छ कर्महरू सकिन्छन् त्यसकारणले अहिले आफ्नो भार एकदम कम गर्ने भार अलिक बढी भएको छ हिंसा अलिक बढी भएको छ भने दानको वृत्ति बढाउने ताकि मन हलुका होस् मन हलुका हुनु भनेको के हो कम्प केन्द्रलाई हलुका बनाउने मैले मांसाहारको काम गरेँ भने के हुन्छ मेरो कम्प केन्द्र बलवान हुन्छ फुटाउनै गाह्रो हुन्छ नरिवल त्रिभुवन त हो नि यसलाई कम गर्दा दान गर्नुहोस् आर्जन गर्नुहोस् ठिक छ म यसबाट आर्जन गरिरहेको छु र म यसबाट म ध्यान पनि फैलाइरहेको छु यो भाव तपाईँको जीवनमा रह्यो भने तपाईँलाई सजिलो हुन्छ